मुलुकको सङ्घीय राजधानी काठमाडौँ उपत्यकाको चिनारी मध्येको एउटा प्रमुख धरोहर भीमसेन स्तम्भ अर्थात् धरहरा बाहिरबाट चिटिक्क देखिए पनि यसको सम्पूर्ण पुननिर्माण सम्पन्न भइसकेको छैन। 2072 सालको विनाशकारी भूकम्पले ध्वस्त भएको धरहरालाई आधुनिक स्वरूपमा निर्माण गरी तत्कालीन र हालका प्रधानमन्त्री केपी शर्मा ओलीले 11 बैशाख 2078 उद्घाटन गर्नुभएको थियो। अधुरो धरहरा उद्घाटन गरे पनि यसको निर्माणले पनि सुस्तता नै पाइरहेको थियो। लामो समयपछि धरहरालाई आम जनताका लागि खुला गरिएको छ। आज अर्थात् असोज 3 गते संविधान दिवस पारेर धरहरा सर्वसाधारणका लागि निशुल्क खुला गरिएको छ। गत भदौ 27 गतेको मन्त्री परिषद बैठकले निर्णय गरी धरहरा सञ्चालन गर्ने बताएको थियो। सोही अनुसार आजबाट धरहरा चढ्नेहरूको घुइँचो पनि देखिन्छ। अस्थायी रूपमा नवनिर्मित धरहरा सञ्चालन ल्याएसँगै एक दिनमा अधिकतम 500 जनाले त्यहाँ चढ्न पाउने सहरी विकास तथा भवन विभाग अन्तर्गतको केन्द्रीय योजना कार्यान्वयन इकाइले जनाएको छ र धरहरा चढ्नलाई तत्कालका लागि शुल्क लाग्दैन। बाहिरबाट हेर्दा पुरानै स्वरूपको 11 तला जस्तो देखिने धरहरा अहिले भित्री संरचना 22 तलाको छ। भूकम्पले भत्किएको पुरानो धरहरा संरचना भग्नावशेष भने खुला रूपमा अवलोकन गर्न सकिने गरी सुरक्षित राखिएको छ। सर्वसाधारणका लागि खुला गरिए पनि धरहराको भौतिक पूर्वाधार र सुविधाहरू भने अधुरै छन्। धरहरामा स्थापना राखिएका 2 लिफ्टमध्ये एउटा अझै सञ्चालनमा आइसकेको छैन। त्यस्तै बेसमेन्टमा रहेका पार्किङ पनि पूर्ण रूपमा सञ्चालनमा आइसकेको छैन। अहिलेलाई 1 तला मात्रै पार्किङ सञ्चालनमा छ। काठमाडौँ महानगरपालिकाले त्यहाँ पार्किङ गरिरहेको छ। पुरै पार्किङ क्षेत्रमा बत्ती वायरिङ लगायतको काम बाँकी नै छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवासका एक अधिकारी भन्छन् बेसमेन्टतर्फ रहेको शौचालय समेत पूर्ण रूपमा सञ्चालनमा आइसकेको छैन। तर धरहरा सर्वसाधारणलाई खुला गर्न किन हतार गरियो यो भने बुझिन सक्नुको पहेली बनेको छ। विक्रम सम्मत 1882 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले धरहरा निर्माण गर्न लगाएका थिए। उनले यसको निर्माण महारानी त्रिपुरा सुन्दरी देवीको सम्झना स्वरूप गर्न लगाएका थिए भनिन्छ। भीमसेन थापा प्रधानमन्त्री भएको बेलामा निर्माण गरिएकोले पनि धरहरालाई भीमसेन स्तम्भ पनि भन्ने गरिन्छ। सामाजिक तथा प्रशासनिक सूचना र जानकारी दिन तथा भेला गराउन पहिले धरहराको टुप्पोबाट बिगुल बजाउने गरिन्थ्यो। बिगुल बजेको सुनेपछि जङ्गी निजामती कर्मचारीहरू कोतमा वा टुँडीखेलमा जम्मा हुनु अनिवार्य थियो। सुरुमा धरहरा 11 तलाको थियो। विक्रम सम्मत 1990 माघ 2 गते आएको विनाशकारी महाभूकम्पका कारण धरहराको 10 र 11 तला भत्किएपछि यसलाई पुननिर्माण गरी 9 तलामा कायम गरिएको थियो र 2072 सालको भूकम्पले पुरै ध्वस्त गरेपछि यसलाई नयाँ स्वरूपमा पुननिर्माण गरिएको हो।